आज चाहिँ तपाईँहरूलाई म के भन्दैछु भन्दाखेरि यो पनि अब एउटा रिक्वेस्टेड भएर मैले तपाईँहरूलाई भनिदिन खोजेको सब धेरैले मलाई इनबक्समा के सोधिरहनु भएको छ भन्दाखेरि कुन स्टडी मेटेरियल दाइ तपाईँले कुन स्टडी मेटेरियल पढ्नु भएको थियो अथवा कुन स्टडी मेटेरियल पढ्दाखेरि चाहिँ इक्जाममा टाइगर क्वेसन पढ्छ अथवा राम्रो हुन्छ जुन सबै क्वेसन छ भनेर तपाईँहरूले सोध्नु भएको थियो। त्यही भएर म त्यसलाई एड्रेस गर्नलाई यो भिडियो बनाउँदैछु। स्टडी मेटेरियल सुरुमा स्टडी मेटेरियल कुन स्टडी मेटेरियल राम्रो हो भन्छु है म। स्टडी मेटेरियल त्यस्तो स्टडी मेटेरियल चाहिँ राम्रो हो जुनले यो कुरा कभर गर्छ। के कुरा कभर गर्छ भन्दाखेरि आइक्यानको स्टडी मेटेरियलमा भएको क्वेसन कभर गर्छ, आइक्यानको पास्ट इयर क्वेसन कभर गर्छ, र आइसिआई अथवा अरू बोर्डको क्वेसन पनि यदि कभर गर्छ भने त्यो स्टडी मेटेरियल चाहिँ राम्रो हो। अब हामीले के गर्ने भन्दाखेरि चाहिँ हाम्रो तपाईँहरूलाई कुन अर्डरमा पढ्दाखेरि कुन स्टडी मेटेरियल सर पढ्दाखेरि तपाईँलाई सहिलो हुन्छ भनेर चाहिँ म भनिदिन्छु। अब तपाईँले यो अर्डरमा पढ्नु होला। एउटा स्टडी मेटेरियल तपाईँहरूलाई इन्स्टिट्युटले दिन्छ, अब तपाईँ प्राइम पढ्नुहुन्छ, एएससी पढ्नुहुन्छ, अथवा एम्स पढ्नुहुन्छ, अथवा कुनै पनि इन्स्टिट्युट पढ्नुहुन्छ, त्यो इन्स्टिट्युटले तपाईँलाई एउटा स्टडी मेटेरियल त प्रोभाइड गर्नुहुन्छ त्यहाँको सरहरूले। अब सरहरूले पनि एकदम मेहनत गरेर आफ्नो विद्यार्थीलाई राम्रो सोचेर अब सबै ठाउँको क्वेसन समावेश हुने तरिकाले स्टडी मेटेरियल डेभलप गर्नुभएको हुन्छ। सुरुमा इन्स्टिट्युटले दिएको मेटेरियल पढ्नु होला। इन्स्टिट्युट भन्नाले म पढ्ने इन्स्टिट्युट प्राइमरी भन्नु खोजेको, इन्स्टिट्युटले दिएको स्टडी मेटेरियलहरू पढ्नु होला। यो मेटेरियलहरूमा तपाईँहरूले म्याक्सिमम् क्वेसन कभर हुन्छ होइन। त्यसपछि यो इन्स्टिट्युटले दिएको बुक त तपाईँहरूले सरले पढाउँदा पढाउँदै होमवर्क दिएर क्लासवर्क दिएर सघाउनुहुन्छ नि त। यो सघाउने बित्तिकै तपाईँले मानौँ आज आज ओभरहेड भन्ने च्याप्टर सकियो कस्टिङमा मानौँ, यो सरले क्लासमा सघाउने बित्तिकै तपाईँले पास्ट इयर कम्पाइलेसन साथ्नुहोस्, आइगेनको पास्ट इयर कम्पाइलेसन। त्यसपछि त्यहाँ गएर तपाईँले यो क्वेसन मैले गरेँ है, यो क्वेसन मेरो स्टडी मेटेरियलमा कभर थियो, यो क्वेसन कभर थियो, ए होइन यो क्वेसन त कभर थिएन, यो चाहिँ मैले गर्छु है भनेर गर्ने। अनि यो क्वेसन गरेँ अहिले तर कन्सेप्ट त गरिसकेको थियो भनेपछि मैले रिभाइज गर्न पर्दैन, छोडिदिने, टिक्राइदिने। एउटा क्वेसन आयो जुन स्टडी मेटेरियलमा नि कभर थिएन, म कन्सेप्ट पनि नयाँ आयो, मैले गर्दाखेरि बिग्रियो, मलाई गाह्रो लाग्यो, यसलाई आर रिभिजन मार्क गरेर राख्ने, अनि त्यो चाहिँ बुकमा चाहिँ लेख्ने, मैले सजेस्टेडको यो क्वेसन चाहिँ गर्नपर्छ है, रिभाइज गर्नुपर्छ भनेर यो जुन दिन च्याप्टर भ्याइन्छ त्यो दिनै सजेस्टेड तपाईँलाई टिकाएर भ्याइदिने। म्याक्सिमम् क्वेसन कभर भइसकेको हुन्छ इन्स्टिट्युटको बुकमा, कुनै कुनै क्वेसन कभर भएको हुन्न, यसरी कभर गर्ने। त्यसपछि सेकेन्ड के भयो तपाईँको पास्ट इयर कम्पाइलेसन, त्यसपछि आइकेनको पास्ट इयर कम्पाइलेसन। यो आइकेनको पास्ट इयर कम्पाइलेसन गरेर भने भ्याएपछि तपाईँहरूले के गर्नु होला, यसपछि बल्ल तपाईँहरूले गर्नु होला, यसपछि गर्नु होला तपाईँले आइकेनको स्टडी मेटेरियल। आइकेनको स्टडी मेटेरियललाई पनि इग्नोर गर्न मिल्दैन, यसमा भएको क्वेसनहरू तपाईँहरूले गर्नु होला। त्यसपछि तपाईँले टाइम बच्छ, त्यसपछि टाइम बचेपछि तपाईँले आइसिएआईको रिसेन्ट एटेम्प्ट, तिन चार एटेम्प्ट क्वेसन देखाउँछ आइसिएआईको वेबसाइटमा, त्यो तिन चार एटेम्प्टको क्वेसन चाहिँ तपाईँले आइसिएआईको वेबसाइटमा गएर गर्नु होला। त्यसपछि यो सबै गर्नुपर्छ कि पर्दैन भनेर भन्छ, तै कहाँ यो आफ्नो इन्स्टिट्युटको किताब भइरहेको छैन, तपाईँले यत्रो गर्नुपर्छ भन्नुभयो भने भन्छु एकछिन, म एड्रेस गर्छु त्यो कुरालाई चाहिँ। आइसिआईको वेबसाइटमा आइसिआईको पास्ट इयर क्वेसन छ, त्यो आइसिआईको पास्ट इयर क्वेसन गर्नु होला। त्यसपछि आइसिआईको मेटेरियल रिफर गर्नु होला, त्यसपछि आरटिपी रिफर गर्नु होला। र यति गर्दा गर्दै पनि तपाईँसँग टाइम बच्यो भने बल्ल पिसी तुलसियान अथवा कुनै अरू मोडर्न एकाउन्टेन्सी अरू कुनै हार्ड किताबहरू अलि ठुलो किताबहरू रिफर गर्न सक्नुहुनेछ। अब तपाईँहरूको दिमागमा एउटा क्वेसन के खेलिरहेको पक्कै भन्दाखेरि एउटा बुक त भ्याएको छैन दाइ, मैले इन्स्टिट्युटले दिएको होमवर्क पनि गरेर भ्याउनु सकेको छैन दाइ, तपाईँ यत्रो बुक भन्नुहुन्छ भन्नुहुन्छ, यस्तो हुन्छ कि यो लगभग सबै क्वेसन यहाँ यतिमा भएको क्वेसन लगभग यसमा एउटा राम्रो इन्स्टिट्युट किताब छ भने यहाँ कभर भइसकेको हुन्छ। तपाईँको एउटा सेन्स अफ कन्फिडेन्सको लागि चाहिँ अँ है मैले पास इयर पनि गरेको छु है, मैले आइकेनको मेटेरियल पनि गरेको छु है भन्न रिफर गर्ने सर हेर्ने मात्रै हो। तपाईँ एकचोटि यो च्याप्टर भयो भने बित्तिकै मानौँ ओभरहेड अघि लिथ्यौँ, ओभरहेड भयो भने बित्तिकै तपाईँले पास इयर कम्पालेसन हेर्नुभयो भने पास्ट 20 इयरमा 15 चोटि ओभरहेडबाट च्याप्टरबाट क्वेसन आएको छ भने लगभग त्यहाँबाट 10 वटा क्वेसन त तपाईँको कभर भइसकेको हुन्छ इन्स्टिट्युटकै मेटेरियलमा। बाँकी 5 वटा क्वेसन कि सरले यो त उस्तै छ भ्याल्यु मात्र चेन्ज छ किन इन्क्लुड गर्न पऱ्यो भनेर छोड्नु भएको हुन्छ, अथवा जुन चाहिँ अलिकति अलिकति अलिक गाह्रै क्वेसन हुन्छ जुन चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसपछि आइकेनको मेटेरियल क्वेसन, आइकेनको मेटेरियल आइकेनबाट हेर्नुहोस्। त्यसपछि आइसिआईमा पनि त्यस्तै, आइसिआई म्याक्सिमम् क्वेसन इन्स्टिट्युटकैमा कभर भइसकेको हुन्छ। त्यसपछि आरटिपी, आरटिपीमा चाहिँ एकदम कन्सेप्चुअल, आइसिआईको भन्दैन तर आइकेनको आरटिपीमा चाहिँ कुनै कुनै आरटिपी असाध्यै होइन एकदम कन्सेप्चुअल क्वेसन हुन्छ, त्यो चाहिँ एकचोटि हेर्नु होला। कहिले कहिले फ्याट्टा परिहाल्यो भने त परिहाल्यो नि त।
त्यसपछि लास्टमा चाहिँ पिसी तुलसेन हेर्नु होला कि. अब पिसी तुलसेन लास्टै धेरै छ, अब 50-60 वटा भन्दा बढी क्वेश्चन त लामो लामो क्वेश्चन, लङ क्वेश्चन नै 50-60 वटा भन्दा बढी क्वेश्चन हुन्छ एउटै च्याप्टरमा फाइनेन्स कस्टहरूको. अनि तपाईँहरू सुरुमै अब पिसी तुलसेन नै, तपाईँ पिसी तुलसेन एकदम राम्रो बुक छ है, पिसी तुलसेन बुक एकदम राम्रो छ. कहिले सेल्फ स्टडी गर्ने भने एकदमै एकदम सानो सानो क्वेश्चनबाट सिकाउँदै ल. तर अब हामी नेपाली हो नि त होइन, हाम्रो ओभर कन्फिडेन्स हुन्छ, ओभर कन्फिडेन्स हुन्छ हामी त. हामी कहाँ 1 नम्बरबाट क्वेसनबाट गरिदिँदा नि, हामी त सिधै त्यहाँ लङ क्वेसनको क्याटेगोरीको इक्जाम प्र्याक्टिस क्वेसनको लास्ट क्वेसन जुन चाहिँ सबैभन्दा गाह्रो हुन्छ त्यहाँबाट सुरु गर्छौँ. एउटा क्वेसन गर्छौँ मिल्दैन, उल्टोबाट गर्छौँ कि हामी. त्यसपछि सेकेन्ड लास्ट 10 नम्बर क्वेसन भयो मिलेन, 9 नम्बर क्वेसन गर्छौँ मिलेन, ए ओहो पिछे दुईजना त गाह्रो रहेछ भने छोडिदियो, दङ्ग पऱ्यो छोडिदियो. पिछे दुईजना एकदम सहिलो छ, तपाईँ सुरुबाट गर्दै जानुभयो भने एकदम सानो सानो कन्सेप्ट बिल्डअप गर्दै जान्छ सहिलो छ. तर यो लास्टमा यदि तपाईँसँग टाइम बच्यो भने अथवा तपाईँले सिङ्गल ग्रुपमा दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई हुने भयो, नत्र यो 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 अर्डरमा तपाईँले पढ्नुभयो भने चाहिँ तपाईँलाई एकदमै धेरै हेल्पफुल हुनेछ. थ्याङ्क यू. अब